हेलो एभ्रिवान, वेलकम टु माई मिनी भ्लग। आज चाहिँ मेरो सुरुवात चियाबाट नै भयो साथीहरू। अब बिहान चाहिँ उठेर अब कति भ्याउनु पर्छ नि त। उठ्यो, पोछा लगाऊ, पानी हाला, नानी बाबुलाई बिहानको नास्ता बनाइदेऊ। अनि खाना चाहिँ मैले पकाएकै छैन, बल्ल चिया हो। अनि अहिले चाहिँ मैले आज चाहिँ खाना बनाएको पनि हाल्छ है। खाना बनाउन सुरु गरेँ। मैले चाहिँ आज दाल बनाउँदैछु। अब दाल पकाएपछि सासूआमालाई चाहिँ चिया पकाउँदैछु। मैले चाहिँ भर्खर पानी खाएर मैले चाहिँ पानी कल्लै पनि खाँदिनँ। अब चाहिँ दाल रेडी हुन्छ। मैले चाहिँ ढिँडो र आलु बनाउँदैछु। त मेरो दाल पनि रेडी भयो साथीहरू। अब चाहिँ मैले भात बसालेछु अनि तरकारी पकाउन बाँकी छ साथी। आज फेरि पकाउँदा पकाउँदा ग्यास भइएर भन्नुहुन्छ। मलाई फेरि जोड्न लास्टै झाउ लाग्छ क्या। अनि चटनी पिस्दैछु साथीहरू। हेर्नुहोस् मेरो घरबाट आज कति राम्रो भ्यू देखियो क्या। मौसम यति राम्रो भयो कि आज चाहिँ कति क्लियर भयो कि। हिजोबाट चाहिँ घामहरू पनि लाग्यो कि राम्रो दिन गरे तर बेलुका चाहिँ पानी त पर्छ नै। मैले चाहिँ साथीहरू तरकारी पकाउन रेडी गर्दैछु। हेर्नुहोस् न साथीहरू, मलाई फेरि तेल एकदम धेरै नै हाल्नुपर्छ कि तरकारीमा। मेरो पहिल्यैदेखिको बानी चाहिँ तेल अलि बढी नै हाल्छु। स्वास्थ्यलाई चाहिँ अब हानिकारक त छैन, तर पनि खै तेल कम गर्न चाहिँ मैले तरकारी चाहिँ मैले रेडी भएछु। अब चाहिँ मैले ढिँडोहरू राख्छु। अलिअलि आलु भुटेपछि मात्र मैले पछि हाल्छु कि ढिँडो। तरकारीमा चाहिँ पछाडि। अनि तेल धेरै त भनिन्छ, अनि यत्रो तरकारी हुन्छ, अनि यत्रो तरकारीलाई चाहिँ त्यो तेल पुग्नुपर्छ, नभए त राम्रो देखिन्न कि तरकारी पनि मिठो पनि हुन्न। तेल अलि नै हालियो भने चाहिँ अलि कस्तो कि मुलायम टाइपको देखिन्छ नि त। अब तेलै भएन भने त कस्तो फुर्सो क्या, बुकु टाइपको देखिन्छ क्या। अनि यत्रो छ होइन, अब यत्रो तरकारीलाई त्यति तेल त हाल्नै पर्यो। अब मैले चाहिँ यो तरकारी पाकेपछि मात्रै मैले चाहिँ भिडियो काटेको थिएँ अनि चटनी कुट्दै थिएँ कि मैले। सबै भिडियो अब सबै हालेर त अब साट्दै नै हुँदैन नि त। अब भिडियो रोकी हाल्नुपर्छ होइन। मेरो चाहिँ तरकारी यस्तो भयो साथीहरू। आफ्नो तरिका हुन्छ नि पकाउने, तरकारी पकाउने। अब मैले चाहिँ खुर्सानी फेरि पछि हाल्छु कि। चटनी पनि पिसिसकेँ। हेर्नुहोस् न साथीहरू, जहिले पनि मेरो भाँडामा कुकरमा यस्तो चाहिँ हुन्छ है। मैले पानी चाहिँ कल्लै अड्काल्न जान्दिनँ। यस्तै हो साथीहरू। कस्तो हुन्छ कमेन्ट गर्नुहोस् है। अब चाहिँ मैले रेडी भएपछि मात्र मेरो चाहिँ तरकारी रेडी भइसक्यो है साथीहरू। अब चाहिँ मैले सासूआमाले चाहिँ मकै भुट्दिन भन्नुभयो, छोराउन लाउनु भयो। अब चाहिँ उहाँलाई मकै भुटिदिन्छु। तरकारी चाहिँ रेडी भइसक्यो मेरो यो। अब बाबुलाई 8 भइसक्यो। बाबुको फेरि 9 बजे फेरि आउँछ। अनि अब चाहिँ मैले ड्रेसहरू आइरन गर्न छ। अनि त्यसपछि ड्रेसहरू आइरन गर्ने बाँकी छ। अनि जुत्ता पालिस गर्नु पर्यो, रेडी बनाउनु पर्यो, खाना खुवाउनु पर्यो। धेरै बिहानमा चाहिँ बच्चा स्कुल जाने भइसकेपछि फेरि धेरै कामहरू भ्याउने छिटो छिटो गर्नुपर्छ क्या बिहानमा चाहिँ। हेर्नु मैले फेरि खाना पकाउनु फेरि हाम्रो ठ्याक्कै झ्यालबाट घाम फेरि हेर्नु यस्तो मजाले हिमभित्री आउँछ। पर्दा नलाउने भने त झन् लास्टै हुन्छ कि साथीहरू। बाहिर चाहिँ हेर्नु कस्तो लास्टै घाम लाग्यो क्या आज। आजलाई चाहिँ भिडियो यति नै।